Hello everyone, very good evening. Ra ajako hamro yes episode ko guest of the week sanga bitaune tapailai samay bhayeko cha hai. Well waha ra hamro studio ma aisaknu bhayeko cha ani waha ru Sikkim kai hununcha. Well ko bhanera tapailai aba alikati bhanialu wait garaudina maile kinane agi pani bhaneko thiyo ko hununcha bhanera right. So waha hununcha Santosh ji. Hello Santosh. Ani chheu ma hununcha Tini daga face hai karma Samten. Namaste sir. Ani mero left side ma hununcha Shivraj. Yeah, hi everyone. Ram har sabai jana la welcome cha mero show ma called Filmywood hai ani waha sanga ke kura kani garne chau. Well waha harko barema bhanu parda khari chai waha haru singer hununcha plus composer pani waha le music pani compose garnu huncha ani waha lai ta thane cha hai tapai bhandinos hai like tapai blogger pani hununcha euta hai tapai le tapai ko production house pani cha so waha sanga batchit garnu bhanda agadi tapai lai ma question garna chahanchu so waha haru sanga aaja tapai kina hununcha ke reason cha like kasto prakar le waha lai tapai le support garnu hundai cha actually म चाहिँ उहाँहरूसँग हुनुको कारण चाहिँ यो जुन हाम्रो होल प्रोजेक्ट छ हाम्रो सिक्किम है यसको डाइरेक्सन अनि सिनेमाटोग्राफी चाहिँ मैले गरेको ओके सो तपाईँले भन्नुभयो लाइक एउटा प्रोजेक्ट हाम्रो सिक्किम भनेर वेल हाम्रो भ्युवर्सलाई थाहा छैन एक्चुली यो के हो भनेर है सो यो एक्चुली यो चाहिँ के हो त तपाईँलाई म सोध्न चाहन्छु है यो हाम्रो सिक्किम उहाँले भन्नुभयो के हो एक्चुली यो चाहिँ यो चाहिँ एक्चुली के हो भन्दाखेरि हाम्रो म्युजिक भिडियो जुन चाहिँ अहिले हामीले गर्दैछौँ है हालैमा सुरु गरेको छौँ है अनि यो भिडियो चाहिँ के को रिलेटेडमा छ भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको बारेमा क्या सबै हाम्रो होल सिक्किमलाई नै लिएर गरेको छौँ यही नै हो खासै धेरैजनाले बनाइसकेको छ यस्तो खालको भिडियो सो अरूसँग कम्पेयर गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ खास के छ होला त या त डिफ्रेन्ट के छ अरू भन्दाखेरि यो म्युजिक भिडियोमा चाहिँ लाइक हामीले हेर्नै पर्छ हामीले सपोर्ट गर्नै पर्छ भन्ने खालको एक्सपेक्टेड के छ त यो भिडियोमा एक्चुअलमा यो भिडियोज भन्दा पनि यो सङमा है यो सङ हामीले कम्पोज गरेर हामी आफै गाएको छौँ र यो सङमा चाहिँ एकदमै यो सिक्किमलाई जतिले माया गर्नुहुन्छ जतिले अब हामी सबैले माया गरिराखेको छौँ है र यस यो माया लिएर चाहिँ र सिक्किमको नेचर ब्युटी है सिक्किममा कति राम्रो राम्रो ठाउँहरू छ हाम्रो सिक्किम कति राम्रो छ शान्ति सुन्दर है र एउटा हामीले चाहिँ युनाइट पिपल वी सुड ट्राई टु युनाइट द पिपल है अहिले अब सिक्किममा देखि नै राख्नु भएको छ है के को लागि मान्छेहरू हताश भएर के भएर निस्किराख्नु भएको छ है त्यो कुरामा नजाउँ तर अब यो गीतले चाहिँ अब यो सङले चाहिँ र यो भिडियोले चाहिँ मान्छेलाई चाहिँ हामीले कनेक्ट गर्ने अन्त हामी युनाइट गर्ने र सिक्किमलाई अझै राम्रो बनाउने र यो खास चाहिँ हाम्रो प्लान चाहिँ यो हो र यो सङले पनि त्यही भन्छ है यो गीतले पनि त्यही भन्छ र यो शब्दले पनि हामीले सबैलाई एकअर्कालाई जोड्नु र पिस हार्मोनी है जति सिक्किम एउटा शान्तिको राज्य भनेर सबैले चिनिन्छ र यसलाई अझै यो शान्तिको राज्य नै हो भनेर चाहिँ अझै मान्छेलाई फिल गराउनको लागि हामीले गर्दैछौँ यो म्युजिक भिडियो चाहिँ कहिले रिलिज हुँदैछ त यसको हामीले डेट चाहिँ फिक्स गरेको छैनौँ है हामीले आफ्टर इलेक्सनै सोचेको छौँ भनौँ ओके यस इलेक्सन एकदमै नजदिक आइसकेको छ इलेक्सन र एउटा भोट म्याटर गर्छ सो अल्छी नमानी आफ्नो लिडर तपाईँले चुज गर्न सक्नुहुन्छ अगाडि बढौँ है यो म्युजिक भिडियो गर्नुभन्दा अगाडि चाहिँ अब तपाईँहरूले के गरिरहनु भएको थियो लाइक कतिवटा गीतहरूमा तपाईँले गाइसक्नु भएको छ अन्त कहिले स्टार्ट गर्नुभयो हाउ यु गाइज आर कनेक्टेड है अलिकति बताइदिनुहोस् न हाम्रो यो म्युजिकको जर्नीको टर्म चाहिँ धेरै लामो छ है हामी दुईजना जब सानो 5-6 इयर्सको थियौँ तबदेखि युज टु गो बाल विकास है र त्यहाँबाट चाहिँ अब हामीले भजन वी इन्ट्रेस्टेड इन भजन खासमा बाल विकास गएको पनि होइन खास चाहिँ भजन आफ्टर भजन चाहिँ दे गिभ लड्डु क्या प्रसादहरू दिन्थ्यो कि त्यो खानुको लागि मात्रै गएको खास चाहिँ हजुर त्यो खानुको लागि त्यो सानोमा है तर त्यहाँबाट हाम्रो जर्नी स्टार्ट भयो र भजन वी लाइक द भजन है हामी गाउनु थाल्यौँ वी कम्पोज है अन्त त्यहाँदेखि आफ्टर द्याट वी मेड अ ब्यान्ड एउटा स्मरण ब्यान्ड भन्ने बनाएको थियो जुन चाहिँ हामीले रेड फेस्ट फर्स्ट हामीले फाइनलिस्ट अन्त हामीले एउटा रेकर्ड पनि गरेको थियो कस्तो रोगले भन्ने है त्यहाँ बादमा हाम्रो फाल्टु प्रोजेक्ट धेरै चल्दै नै छ र कम्पोजहरू धेरै नै छ र अब त्यहाँबाट चाहिँ अब आफ्टर ग्रेजुएसन चाहिँ अलिकति हाम्रो यो म्युजिकल अलिकति छुट्यो भनौँ न ग्याप भयो भनौँ न अब छोड्यो त भन्न सकिँदैन अन्त त्यो ग्याप भयो आफआफ्नो अब कामले गर्दा केले गर्दा स्टडीले गर्दा आफ्टर द्याट फेरि अब युनाइट है र यो हाम्रो सिक्किम यो हाम्रो गीतको टाइटल हो एक्चुअलमा भन्नु हुँदाखेरि चाहिँ हाम्रो सिक्किम भनेर चाहिँ र यो गीत यो हाम्रो सिक्किम प्रोजेक्टले चाहिँ फेरि हामीलाई कनेक्ट गर्यो र मैले मिस्टर अमिरलाई पनि भेटेँ है मेरो साथीलाई जो चाहिँ हामी चाइल्डहुड फ्रेन्ड हो स्कुलको र उसको र हाम्रो सोच मिल्यो है
र हामीले पनि त्यही सोचेको थियौँ कि यो सङले चाहिँ सबैलाई छुओस् यो गीतले है छुन्छ र सबैलाई युनाइट गरौँ अझै शान्ति बनाउँ पिस फैलाउँ भनेर है र उसको र हाम्रो उसको शान्ति छ जीवन है त्यो ट्यागलाइन मिल्दाखेरि चाहिँ अन्त यो हुँदैछ प्रोजेक्ट है आज एकदमै खुसी छु है तपाईँले अपर्च्युनिटी दिनुभयो यहाँ आएर बोल्नुको लागि पनि थ्याङ्क यू त्यो पनि है फर्स्ट अफ अल त त्यो पनि भन्न चाहन्छु तपाईँलाई राइट सामतेन कर्ण सामतेन अमिर पनि भनेर चिनिन्छ तपाईँलाई है अनि उहाँहरूसँग काम गर्नु पाइरहनु भएको छ उहाँले पनि तपाईँसँग काम गर्ने मौका पाइरहेको छ अनि कस्तो खालको फिल हुँदैछ लाइक अझै तपाईँले कुछ सिक्नुहुँदैछ नयाँपन र या त अब कस्तो प्रकारले धेरैसँग तपाईँले काम गरिसक्नु भएको छ है अलिकति भनिदिनुहोस् त कस्तो खालको एक्सपिरियन्स भइरहेको छ उहाँहरूसँग अब एक्सपिरियन्स भन्नुपर्दा चाहिँ अब यो फिल्डमा यो प्रोफेसनमा एभ्री टाइम डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ है यो नेचर भएको क्लाइन्टहरूसँग भेटिन्छ है अनि उहाँ चाहिँ के भनौँ फर्स्ट अफ अल वान अफ द बेस्ट क्लाइन्ट भनौँ न मेरो है बिकज स्योर लाइक उनीहरू छेउमा छ भनेर तपाईँले भनेको हो कि या त साँच्ची नै अनेस्ट यो कुरा हो एकदम अनेस्ट बिकज अफ बिफोर यो हाम्रो सिक्किम प्रोजेक्ट आई अलरेडी वर्क विथ आरोग्य है हामीले पहिला यो फिल्मवुडमा आएको हुन्थ्यो र उनीहरूकोमा नि त्यस्तै पोटेन्सियल त्यस्तै एनर्जी थियो कि लाइक जे पनि मैले गरौँ भनौँ गरौँ गरौँ भन्ने खालको र आफ्टर अस्तित्व रिलिज लाइक मार्केटमा राम्रो रेस्पोन्स पायो अस्तित्वले सो हाम्रो सिक्किम प्रोजेक्ट गर्दा पनि उहाँहरूकोबाट नि त्यस्तो रेस्पोन्स पायो कि म चाहिँ केही पनि छैन अब यस्तो गरौँ उस्तो गरौँ भनेर भयो फर इक्जाम्पल लाइक हामीले एक दिनको है सुट सोचेको थियो त्यो तन्केर तिन दिन भयो है तिन दिनदेखि चार दिन गर्दै अलमोस्ट वी अलमोस्ट टेक 17 डेज अन्त 17 डेजमा हामी अल ओभर इस्ट वेस्ट नर्थ साउथ मात्रै मोर देन 5 to 6 डेज घुम्यो होला त्यहाँदेखि सिक्किमको गान्तोकको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा होइन त्यसमा उहाँहरूले इच एन्ड एभ्रिथिङ के हुन्छ तपाईँको एकदम अब टाइमिङदेखि लिएर इक्विपमेन्टदेखि लिएर गाडीदेखि लिएर अब एउटा एज अ सिम्पल मान्छेलाई एउटा लेम्यानलाई अब यस्तो ठुलो कुरा गरिरहेको छ गर्नु कति साह्रो पर्छ त्यो पनि विदाउट एनी सपोर्ट उनीहरूको आफ्नै सेल्फ इन्भेस्टमेन्ट होइन इन्भेस्टमेन्ट त भयो आफ्नो ठाउँमा छ तर बिसाइड इन्भेस्टमेन्ट त्यो उहाँहरूको एउटा लगन थियो पाउनु गुमाउनु कमाउनु केही छैन तर एटलिस्ट एउटा गर्छु भनेर डिडिक्सन लिएर गरेपछि चाहिँ त्यसमा चाहिँ उहाँहरूको चाहिँ उयो कम्प्रोमाइज चाहिँ छैन सो म चाहिँ अब सबै भ्युअर्सलाई त्यही भन्न चाहन्छु लाइफमा अलिकति प्यासनेट हुनु छ अलिकति प्यासनको कुरा के गर्नु छ एज अ म्युजिक एज अ एनी फिल्ड सो कम्प्रोमाइज चाहिँ केही पनि नगर्नुहोस् टाइम लाग्छ तर फुल्ली एफोर्ट दिएर चाहिँ गऱ्यो भने चाहिँ अलिक सक्सेस हुन्छ होला मलाई त्यही लाग्छ ओके सो आज हामी बेसिकली हामी यो हाम्रो सिक्किम प्रोजेक्टको बारेमा हामी डिस्कसन गर्न हामी यहाँ बसेको है सो तपाईँलाई पनि सोध्न चाहन्छु है यो म्युजिक भिडियो तपाईँले झन्डै गर्नुभयो सुट गर्नुभयो धेरै मैले भन्नुभयो म्यानहरूसँग भयो काम गऱ्यो भेट्यो भनेर सो तपाईँलाई थाहा थियो लाइक हाम्रो सिक्किममा पनि यस्तो खालको मान्छेहरू पनि रहेछ यस्तो जग्गा पनि रहेछ भन्ने खालको अनि खुसी है या त कहीँ जग्गामा गएर दुःख पनि लाग्छ लाइक यस्तो पनि रहेछ या अब कस्तो खालको एक्सपिरियन्स भयो तपाईँलाई हामीले होल सिक्किम घुम्दाखेरि एउटा एक्सपिरियन्स चाहिँ के गऱ्यौँ भन्दाखेरि पहिला त हामीले घुमेको पनि थिएन कुनै जग्गा त तिनजनाको फर्स्ट टाइम गइरहेको थिएँ अन्त हाम्रो सिक्किममा कति ठाउँ यति राम्रो राम्रो रहेछ हामीले घुमिसकेको छैन सब भने क्या त्यो चाहिँ आफूलाई कस्तो कस्तो लाग्छ आफूलाई नै है त्यो चाहिँ तर भन्दाखेरि सबै डिस्ट्रिक्टमा पुग्यौँ हामी है कतिवटा ठाउँमा हामी स्कुलमा पुग्दाखेरि कति राम्रो राम्रो ट्यालेन्ट भएको नानीहरू पनि थियो त्यहाँ है त्यो उनीहरूले गएको देख्दाखेरि पनि हामी पनि अब के हो एकछिन मधुमुक्स त हुन्छ नि त्यस्तै अब है त्यस्तो भएको थियो होल सिक्किमको कुरा गर्दाखेरि चाहिँ अब हामीले नर्थलाई हेऱ्यौँ भने चाहिँ धेरै धेरै नै स्वर्ग नै रहेछ भन्ने दिन चाहिँ स्वर्ग नै रहेछ है सो कुनै एउटा मोमेन्ट लाइक फनी टाइपको है लाइक म्युजिक भिडियो गर्दाखेरि लाइक थ्रु आउट द अब लाइफ तपाईँलाई याद गर्ने कुनै यस्तोहरू भएको थियो कि इन्सिडेन्टहरू यस्तो त धेरै इन्सिडेन्ट भएको छ तर एउटा इन्सिडेन्ट चाहिँ भन्नु मन लाग्यो है तपाईँलाई पनि सेयर गर्नु मन लाग्यो नर्थ सिक्किममा हामीले कटाउमा सुट गर्दै थियो अन्त उसले ड्रोन पनि उडाएर त्यो सुट गर्दै थियो अर्कोले पनि है त्यहाँदेखि हामी सकिसक्यो अब त्यो सुट चाहिँ खास चाहिँ उसले चाहिँ सकिसकेको रहेछ उसले हामीलाई चाहिँ हिउँ खेल्न हिउँ भन्यो क्या हामी चाहिँ हिउँ खेलेको खेलेको भरे उसले हजुर सुट गर्दैछ भने भरे उसले चाहिँ सुटै गरेको छैन प्याकअप भनेर गइदियो त्यो मजाको लाग्छ है त्यो चाहिँ मजा आएको थियो लास्टमा चाहिँ त्यो हामीले आफै आफ्टर त्यो भिडियो हेर्दा त यति साह्रो हाँसो त निस्किएको रहेछ कि अब त्यो आर्टिफिसियल्ली खेलिरहेको नि हो त्यो चाहिँ मजाको भएको थियो हाम्रो पार्ट है अन्त धेरै अब यो भिडियो अन्तर्गत हामीले धेरै मान्छेहरू पनि भेट्न पायौँ है जसले चाहिँ सिक्किमलाई डेडिकेटेड दिनुभएको छ आफ्नो लाइफै है र जसले कन्ट्रिब्युट धेरै गर्नुभएको छ जस्तै हाम्रो अमर दाजु है अमर सुब्बा दाजु
अन्त हाम्रो आइरन मेन पेमा दाजु, अन्त हाम्रो कुञ्जाङ दाजुहरू धेरै धेरै यस्तो जसले सिक्किमलाई धेरै कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूलाई पनि हामीले भेट्ने मौका पायौँ. हाम्रो निलेस भाइ क्रिकेटर जस्तै भर्खर सेन्चुरी पनि भयो क्याप्टेन है, उहाँहरूसँग भेटेर जुन चाहिँ हाम्रो यो प्रोजेक्टको फर्स्टमा त उहाँहरू पनि डराउनु भयो किन हाम्रो सिक्किम भन्दा चाहिँ फर्स्टमै सबैले सोचिहाल्दछ पार्टीको हो के हो भनेर. एक्चुअलमा यो पार्टीको चाहिँ होइन, एक्चुअलमा यो चाहिँ हाम्रो सङ्घको टाइटल चाहिँ हाम्रो सिक्किम हुन पुग्यो है. र हामीले उहाँलाई एकखेप फेरि जुन जब चाहिँ हामीले अडियो सुनायौँ हाम्रो गीतको र उहाँहरूले शब्द सुनेर चाहिँ एकदमै उहाँहरू खुसी भएर है आफै फोन गरेर हामीलाई आउनुहोस् टाइम दिएर उहाँहरूको यस्तो बहुमूल्य समय है एकदम बिजी सेड्युलमा पनि टाइम दिएर उहाँ आफै हामीलाई सपोर्ट गर्नुभयो है. र उहाँहरूलाई धेरै मन परेछ है यो गीत जसले भनेपछि अवश्य भ्युअर्सलाई पनि यो मनपर्छ होला है. र तपाईँहरू वेट अब बेसी छैन है, वान मन्थ चाहिँ वेट गरिदिनुहोस् भन्न चाहन्छु है. र अब त्यसरी पिपल सबै कनेक्ट हुँदै गयो हामीसँग मान्छे मोर देन अहिले त हामीसँग 300 to 500 पिपल कनेक्टेड हुनुभएको छ यो भिडियोमा है. र हामीले चाहिँ यो सबैलाई एउटा युनाइट है सबै युनिटी एउटा देखाउनु खोजेको यो भिडियोबाट र सबैलाई मनपर्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ आशा लाग्छ है. डेफिनेटली यति राम्रो कुरा गरिरहनु भएको छ तपाईँहरूले सिक्किमलाई त्यसै पनि राम्रै छ र पनि कहीँ न कहीँ कोही बेला भट्किएको जस्तो हुन्छ. सो तपाईँहरूको म्युजिकले डेफिनेटली हामीलाई कनेक्ट गर्नेछ है. र एउटा क्वेसन गर्नु मन पऱ्यो है तपाईँहरूलाई, दुईजनाको चाहिँ दाढी ढुङ्गा वाइ सेम लाइक के लाइक हामी वी सुड लुक लाइक हुन्छ नि सेम भन्नु पर्ने हो कि या एकदम यो ट्रेन्डमा छ भनेर हो कि किन चाहिँ सेम छ लाइक. एक्चुली अब मेरो यो ढुङ्गा दाढीको पछाडि चाहिँ एउटा अब सानो स्टोरी जस्तो छ है. 2016 मेरो बाइकमा एक्सिडेन्ट भएको थियो अन्त आई हस्पिटललाई चाहिँ मेरो दुइटै यो भाँचेर है अहिले. त्यहाँदेखि 2 चाहिँ म हस्पिटलमा बस्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मेरो आयो बियर्ड हो. अब यस्तै हेरेँ ठिकै छ हो, अब कार त फेरि त्यो नसाउने जस्तो लाग्यो कि अन्त मलाई ठिकै लाग्यो. अन्त त्यहाँदेखि चाहिँ मैले राखेको है, अहिलेसम्म काटेको छुइनँ, सबैले अप्रिसिएटै गर्नुहुन्छ. तर सेम भन्दा चाहिँ अब हाम्रो जति पनि साथीहरू छ है हाम्रो चाहिँ यस्तै छ सबैको भनौँ न. ओके, तपाईँले नि उहाँको देखेर राख्नुभएको कि? होइन, त्योभन्दा अगाडिदेखि नै थियो. यो चाहिँ कसरी भयो भन्दाखेरि पहिला चाहिँ म अब सबै काट्थेँ, मन पर्दैन थियो पहिला चाहिँ क्लिन सेप. तर एकपल्ट चाहिँ पालौँ न एकताल कस्तो हुँदैछ भनेर त्यो पालिसकेपछि फेरि त्यो काट्नै मन पर्दैन. निमहरू हुन्छ नि यसलाई काटेपछि चाहिँ नानी देख्ने. हजुर हजुर, त्यो काट्यो भने चाहिँ फेरि अर्कै देख्छ कि भन्ने भयो क्या. अन्त पालेको एनिवे यो चाहिँ त्यसै बिचमा हाम्रो सानो कन्भर्सेसन देख्दाखेरि सोध्नु मन परेर मात्रै हो. एनिवेज अब हाम्रो टाइम पनि त्यति छैन है. सो तपाईँ एकदमै यङ हुनुहुन्छ है अनि एकदमै राम्रो काम गरिरहनु भएको छ. सो एज एन आर्टिस्ट है तपाईँ हाम्रो भ्युवर्सलाई के सजेस्ट गर्न चाहनुहुन्छ या त कुनै एडभाइस है कुनै मेसेज के दिन चाहनुहुन्छ? मेरोबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अडियन्स भयो हाम्रो आउने जेनेरेसनलाई के भन्न चाहन्छु भने जुनै पनि एउटा फिल्डमा छौँ है त्यो फिल्डलाई चाहिँ छोड्नु हुँदैन, हामी डिटर्मिनेसन गरेर जानुपर्छ. पक्कै एक दिन चाहिँ पाउँछै पाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी जहीँ पनि एउटा बाटो हो एउटा चिप्लो बाटो होस् या राम्रो बाटो होस् होइन जुनैबाट गए पनि ढिलो छिटो हो तर पुग्नु त एउटा ठाउँमा पुग्छ भन्छु म है. अनि जुनै उयसमा हुनुहुन्छ अब तपाईँहरू के केमा प्यासनेट हुनुहुन्छ है त्यसमै जानुहोस्, त्यही फिल्डै तपाईँको लागि बेटर हुन्छ जस्तो लाग्छ मलाई फ्युचरमा. फर्स्ट अफ अल त उहाँहरूलाई भन्दै नयाँमा इन्टायर नयाँमा टिम है अनि तपाईँलाई थ्याङ्क यू सो मच फर इन्भाइटिङ अस. अनि हामी आज अलिकति ढिलो आयो है त्यसको लागि नि पर्खिदिनु भयो, थ्याङ्क यू सो मच. र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने फर्स्ट अफ कुरा के भने लाइक सिक्किममा यो डिस्ट्र्याक्ट हुन्छ बिकज अफ कम्युनिकेसन ग्याप अनि कनेक्सन ग्याप भएर. सो हामीले यो गीत छु त्यो कम्युनिकेसन र कनेक्सन ग्यापलाई हतार एउटा युनाइट गराउने प्रयास गरेको छ, त्यो हुनुपर्छ. र सेकेन्डली कुरा तपाईँहरू जे पनि गर्नुहुन्छ रङ ह्यान्डमा अरू रङ पर्सनकोमा नजानुहोस् क्या, बिकज देयर इज लट्स अफ अप्सन होइन अहिले इन्टरनेटको जमाना हो. सो रङ ह्यान्डमा रङ पर्सनकोमा जाँदाखेरि त्यो कुरा कहिले पनि एन्डमा राम्रो हुँदैन क्या. अनि राइट पर्सनकोमा राइट ह्यान्डमा गयो भने अलवेज सक्सेस हुन्छ होइन. र आफ्नो प्यासनलाई फलो गर्नु ड्रिमलाई फलो नगर्नु होइन, सपना नै हुन्छ, विपना कहिले हुन सक्दैन हो. अनि डोन्ट गो विथ द फ्लो है बिकज यु आर नट अ डेड फिस हो. सो मेक युर ओन वे है. अन्त त्यही हो जान्दा जान्दा अब सधैँ म सबैलाई भन्ने गर्छु लाइफ इज पिसफुल स्ट्रेट लभ नट इट शान्ति छ जीवन है. जसलाई इट्स नट एडभाइस इट्स मेसेज हो सबैलाई है. के भन्न चाहन्छु भन्दाखेरि चाहिँ
हाम्रो आर्टिस्टहरूमा धेरै ट्यालेन्ट छ है, र उहाँहरूलाई तपाईँहरू रेस्पेक्ट गरिदिनुहोस्, सुनिदिनुहोस् है, र सिक्किम हाम्रो एकदमै हामी सबैलाई माया लाग्छ र यसलाई अझै पिसफुल बनाउँ है, सबै मिलेर बसौँ, सबै हेप्पिली बसौँ है, र अन्त सबैले माया बाटौँ है, लभ सिक्किम, वी लभ सिक्किम, थ्याङ्क यू। राइट, त उहाँहरूसँग बात गरेर कुराकानी गरेर धेरै कुरा बुझ्नुमा आयो, मजा लाग्यो है। सो उहाँको म्युजिक भिडियो रिलिज हुन बित्तिकै हामी त के म आफै पनि मेरो सोमा डेफिनेटली देखाउनेछु, प्लस च्यानलमा पनि आइहाल्नेछ है, अनि प्लस युट्युबमा पनि हुनेछ। अनि यो एपिसोड तपाईँलाई कस्तो लाग्यो हामीलाई तपाईँले फिडब्याक दिन सक्नुहुन्छ, र जाँदा जाँदै चाहिँ तपाईँलाई पनि थ्याङ्क यू है, आइदिनु भयो आफ्नो अमूल्य समय लिएर। एन्ड जाँदा चाहिँ उहाँहरूको बिहाइन्ड द सिनको अलिकति भ्यू क्लिप सानो भिडियो छ है, या अलमोस्ट 30 सेकेन्डको भनेर भन्नुहुँदैछ, जाँदा जाँदै म यो तपाईँलाई देखाउन चाहन्छु। सो त्यहाँबाटै बुझिहाल्नुहोस् कति मजा आयो होला यो भिडियो बनाउनु, कति राम्रो होला यो भनेर है, र प्लिज फिडब्याक दिन नभुल्नु होला। थ्याङ्क यू सो मच।